के अश्लील सिन मागेर चाहिँ नि एक बेद गाई आमा मरि जाई केरा जस्तो बनाइदिने र चाहिँ नि छेत्रीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई चाहिँ नि प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने यो राजावादी नै हुन् के अरे हमाल डान्सर हमाल भन्छु म फिल्म त्यति म हेर्दिनँ पनि जेङ्गो हमाल हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान् र जातको प्रश्न भनेको त्यो साम्प्रदायिक हो त्यसले समाजमा घृणा फैलाउँछ उनी ठकुरी हुन् उनले पनि जात जनाएका छन् तर यहाँ राजेश हमाल को चाहिँ नि इन्ट्री चाहिँ खतरनाक कुरा हो यसले चाहिँ समाजमा द्वेष फैलाउँछ डाक्टर बाबुराम भट्टराईले जात फेरेर कामी बन्छु भनेर लेखे प्रचण्ड र बाबुराम त आफ्नो पार्टी विघटन गरेर कता कता आश्रय लिएर बस्नु भएको छ उहाँहरूको राजनीति बुझ्ने औकात हराइसक्यो भनेर अनुमान गर्न सकिन्छ हरपल तपाईहरुकै साथ ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आजको विशेष कुराकानीको लागि मुकुन्देका नामले बहुचर्चित मुकुन्द घिमिरेजी हामीसँग हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु मुकुन्दजी। थ्याङ्क यू, नमस्कार। मुकुन्दजी, खास गरिकन तपाईको एउटा जुन किसिमको विचार तपाईले राखिराख्नु भएको छ नि, त्यो विचार चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीको निरन्तरता होइन, त्यो ठाउँमा प्रधानमन्त्रीका रूपमा चाहिँ वामदेव गौतमजी आउनुहुन्छ भदौमै भन्नुभएको थियो तपाईले। अहिले तपाईसँग कुराकानी गर्दाखेरि हामी कार्तिकमा छौँ र वामदेवजीको मुद्दा उहाँलाई चाहिँ भनौँ न मन्त्री खानको लागि पनि अब दसैँ पछाडि कुर्न पर्ने अवस्था छ। तपाईँ अझै पनि वामदेव नै प्रधानमन्त्री हुनुहुन्छ भन्दै हुनुहुन्छ, कसरी यो आज बताइदिनुहोस् त। सरकार फेरिन लागेकोमा पुनर्गठन पो भयो भनेर यो देखिन लागेको छ। नयाँ सरकार दसैँमा नयाँ लुगा लाउन पर्नेमा पुरानै थाङ्ना तुनेर पुरानै कपडा टालेर यो दसैँ कोरोनाको बिचमा टार्न खोजिए जस्तो हो यो। वामदेव गौतम प्रधानमन्त्रीको क्युमा हुनुहुन्छ भनेर मैले लामो समयदेखि भन्दै आएकोमा उहाँ सांसद भइसक्नु भएको छ, बढुवाकै क्रममा हुनुहुन्छ र अहिले उहाँ तर उहाँलाई त हेर्दैमा राखेर सर्वोच्च अदालतले अहिले दसैँ पछाडि पुर्याइदिनु भयो नि त उहाँको मुद्दालाई त। त्यो प्रधानमन्त्री बन्नको लागि हो, उहाँ मन्त्री कसैले दिए पनि खानुहुन्न थियो। अर्थमन्त्री भनेको प्रधानमन्त्रीको प्यारो मान्छे राख्ने हो, सञ्चार मन्त्री भनेको प्रधानमन्त्रीको मन मिलेको मान्छे राख्ने हो। वामदेव गौतम त्यो कुनै पनि क्राइटेरियामा प्रधानमन्त्रीको मनभित्रको मान्छे नहुँदा उहाँ मन्त्रीमण्डलमा समेटिने कुरा नै थिएन। वामदेवले खाँदा प्रधानमन्त्री खाने हो र अहिले उहाँ सांसद भइसक्नु भएको छ, शपथ खाइसक्नु भएको छ, तलब भत्ता उहाँको पाकिरहेको छ। अब माथिल्लो पदमा शपथ खान मात्रै दसैँपछि भन्दाखेरि उहाँको रुटिनमा अदालती प्रक्रियाले कुनै ढिलाइ गर्दैन र अहिले प्रधानमन्त्री केपी ओली चाहिँ उहाँको 6 महिना जति कार्यकाल थपिएको छ। अहिले अब उहाँ 2.5 वर्षबाट ओभरस्टे प्रधानमन्त्री रहनुभयो। यो भनेको दोस्रो प्रधानमन्त्रीको पालो उहाँले खान पाउनुभयो यो कोरोना इत्यादिले गर्दा। र के अरे एमसिसीको विथको प्रस्तावक हुन सक्ने व्यक्तित्व नेकपाका महासचिव विष्णु पौडेललाई अर्थमन्त्रीमा नियुक्त गरिएको छ। अब हिउँदे अधिवेशनमा एमसिसी प्रस्ताव सरकारले संसदले पारित गर्दैछ, त्यसपछि सरकार घोर अलोकप्रिय हुन्छ। त्यही बिचमा यो सरकारलाई ढाल्ने खेल सुरु हुन्छ र राष्ट्रिय सभाको सांसदलाई पनि प्रधानमन्त्री बनाउन सकिने भनेर काङ्ग्रेसका देउबा इत्यादिको सहयोगमा 2/3 अङ्क पुर्याएर माथिल्लो सदनको मान्छे पनि बराबरी नै हो भन्ने पाएर वामदेवलाई हिउँदे अधिवेशनको आसपासमा प्रधानमन्त्रीको शपथ खुवाउने कुरा देखिएको छ। र अहिले चाहिँ नि साधारण मुख्य राजनीतिक षड्यन्त्र ढाकछोप गर्न के अरे हाम्रो विष्णु पौडेल नवनियुक्त दोस्रोपल्ट नियुक्त हुनुभएका अर्थमन्त्रीको छविलाई चाहिँ देखाएर मान्छेलाई अल्झाउने काम गरिरहेको छ। 2/3 झन्डै 2/3 जनमत अहिले पनि प्रधानमन्त्री ओलीजीसँगै छ भने फेसबुकेहरूले चाहिँ नि रुचाओस् कि नरुचाओस् उहाँलाई मतलब हुँदैन। अर्को चुनावबाट प्रधानमन्त्रीको बहुमत गुमेपछि जोसँग बहुमत हुन्छ त्यसले खटनपटन गर्छ। 2/3 बहुमत झन्डै 2/3 स्पष्ट बहुमत चाहिँ प्रधानमन्त्री ओलीसँग भएपछि को मन्त्री राख्ने को नराख्ने त्यो उहाँको तजबिरको कुरा हो। कुनै अदालतबाट दण्डित हुनुभएको छैन विष्णु पौडेल अर्थमन्त्री, कुनै निकायको छानबिनमा हुनुहुन्न भनेपछि उहाँ मन्त्री हुन योग्य नै हो। मुकुन्देजी, तपाईँले भनेअनुसार चाहिँ अहिलेका प्रधानमन्त्रीजीको जुन 11औं चोटि उहाँको मन्त्रीमण्डल भर्खरै मात्र पुनर्गठन पनि भयो र यसले चाहिँ अलिकति एक्सटेन्सन भनौँ न समय पायो भन्नुभएको छ तपाईँले हिउँदे अधिवेशनसम्म। त्यो चाहिँ खालि एमसिसी जो चाहिँ सहयोगको रूपमा अमेरिकाले $55 अर्ब चाहिँ नेपाललाई चाहिँ सहयोग गर्दैछ, त्यही सहयोग चाहिँ पारित गर्नको लागि मात्रै ओलीजीको चाहिँ यो कार्यकाल बढेको हो त? तपाईँको बुझाइ यति नै हो?
अहिले नयाँ प्रधानमन्त्री आउँदा पनि एमसिसी रोक्ने हुती कुनै प्रधानमन्त्रीको हुँदैन, त्यत्रो क्षमता औकात कसैको हुँदैन। अन्तर्राष्ट्रिय सहयोग हामीले अस्वीकार गर्ने हो भने नेपाली जनतालाई घाँस खाने तालिम दिए हुन्छ। भारतको गङ्गा बग्नुपर्छ, अमेरिकाको चाहिने डलरको चाहिने मिसिसिपी मिसाउरी यता मिसिनुपर्छ, रसियाको भोल्गा आउनुपर्छ र मात्रै नेपाल सिञ्चित हुन्छ। अन्तर्राष्ट्रिय सहयोग स्वीकार्नुपर्छ र एउटा एमसिसीको कारणले मात्रै होइन। अब खास जनमत त प्रधानमन्त्री ओलीकै नाउँमा आएको, आधा आधा कार्यकाल गर्ने भनेर केही मोटामोटी समझदारी प्रचण्डले वामदेव गौतमको तर्फबाट ओलीसँग कागज तमसु गरिदिनु भएको भए पनि जनमत उहाँको नाममा ओलीजीको नाममा आएको हुनाले उहाँलाई अर्को 6 महिना दिने भन्ने आन्तरिक सहमति भयो होला। त्यसअनुसार चाहिँ प्रधानमन्त्री ओली अरू 6 महिना ओभरस्टे रहन पाउनुभयो। त्यस पछाडि चाहिँ एमसिसीकै न्युमा नेकपामा ब्रेक गरिने काङ्ग्रेसको सहमति पहिला पनि एमाले फुटाएर वामदेव गौतमले राप्रपा चन्दको उपप्रधानमन्त्री खान जानुभएको थियो। अहिले पनि एमसीकै न्युमा नेकपा फुटाउँदै पनि गर्ने भीमरावहरूको नेतृत्वमा र वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री बनाउने र चुनाव गराउने र काङ्ग्रेसतिर बहुमत फिर्ता गर्ने त्यो सेटिङमा त्यो डिजाइनमा काम हुँदै होला भन्ने लाग्छ। राजनीति सबै सेटिङमा हुन्छ। माथिल्लो हाई लेभलका 5-10 जना मान्छेले मुलुकको राजनीति चलाइरहेका हुन्छन्। साधारण मान्छेहरू उफ्रेर पाफ्री गरेर खास फरक पर्दैन। अहिलेको अवस्थामा त प्रधानमन्त्रीजीले आफ्नै पार्टीका मान्छेहरूलाई पनि जानकारी दिएका छैनन् भन्नुहुन्छ। तपाईँ भन्नुहुन्छ सबै 4-5 जनाको चाहिँ सहमतिमा चल्छ भनेर। अहिले त प्रधानमन्त्रीले के गर्नुहुन्छ भन्ने त प्रचण्डजीलाई पनि थाहा छैन, माधवजीलाई पनि थाहा छैन नि। अवस्था त यस्तो भएको छ नि त अहिले त। प्रचण्ड र बाबुराम त आफ्नो पार्टी विघटन गरेर कता कता आश्रय लिएर बस्नु भएको छ। उहाँहरूको राजनीति बुझ्ने औकात हराइसक्यो भनेर अनुमान गर्न सकिन्छ। तर जहाँसम्म पूर्व प्रधानमन्त्री लामो समय नेकपाको मदन भण्डारी नरहेपछि टुक्रो पार्टी नेकपा एमालेको नेतृत्व गर्नुभएको माधव नेपाल चाहिँ सबै कुरा जानकार हुनुहुन्छ, मुख्य भान्सेमा हुनुहुन्छ। कहीँ झगडा पऱ्यो, कर्णालीमा लफडा पर्न आँट्यो भने पनि उहाँले नै मिलाउनुहुन्छ। भोलि हुनेवाला नेकपाको अध्यक्ष पनि माधव नेपालै भएकोले माधव नेपालले चाहिँ सबै जिम्मेवारी लिनुभएको छ, थाहा नपाए जस्तो गरे पनि। र प्रचण्ड र बाबुराम चाहिँ अहिले आफै आफ्नो पार्टी पदमा थिलो औकातमा पुर्याउने पार्टी सिद्ध्याएर कता कता आश्रय लिनुभएको छ। सम्भवतः मेरो सूचनामा प्रचण्ड भन्ने चाहिँ पुष्पकमल दाहाल चाहिँ ओलीको पार्टी प्रधानमन्त्री ओलीको पार्टीमा हुनुहुन्छ भन्ने सुनेको छु। बाबुराम भट्टराईले मधेसतिर भौँतारिराख्नु भएको छ। त्यसैले प्रचण्ड र बाबुराम चाहिँ राजनीति थाहा पाउने औकातमा गुम्नु भएको छ। अहिले उहाँहरूको जुन हाइट थियो त्यो भनेपछि पुरै सखाप भइसकेको अवस्था हो त तपाईँले अहिले भनिराख्दाखेरि? कुनै समय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी भन्ने एउटा परियोजना भयो, प्रोजेक्ट भयो। त्यो प्रोजेक्ट थियो, पार्टी थिएन, जनयुद्ध थिएन त्यो। त्यो 52 सालमा देशको विकास लोकतन्त्र वीरेन्द्रको काखमा गिरिजाओले चलाएको लोकतन्त्र अन्तर्गत देशको विकास हुँदै गर्दा त्यसमा डिस्टर्बेन्स गर्न एउटा आतङ्क जो सिर्जना गरिएको थियो। 52 + 6 58 भयो। जनतालाई हात लागेको शून्य भयो, राजा रानी रहेनन्। त्यस पछाडि माओवादी प्रोजेक्टको औचित्य सिद्ध भएर विभिन्न बहानामा वार्तामा आए, शान्तिमा आए, समाजमा हराए। कोही अहिले एमालेमा विलय भएका छन्, कोही मधेसतिर हराएर जातीय घृणा फैलाउने इत्यादि कुरा गरिरहेका छन्। गणतन्त्रको नेतृत्वमाथि भ्रष्टाचारको आक्षेप बाबुराम भट्टराईले लगाउनु भएको छ। गोर्खाली हुनुको नाताले उहाँले जात जनाउनु भएको छ। गोर्खाली सामन्तको सेवामा जनताले बल्ल बल्ल गणतन्त्र जुन लोकतन्त्र भनेका छन्, यो लोकतन्त्र ल्याउने महान नेताहरूको छविमा हिलो छ्याप्ने डाक्टर बाबुराम भट्टराईले आफ्नो चाहिने गोर्खाली जात जनाएर होला 9 अर्बसम्मको भ्रष्टाचार भयो भनेर बेकारको हल्ला मचाउनु भएको छ। त्यस हिसाबले माओवादी परियोजना चाहिँ अब कम्प्लिट भयो, माओवादी समस्या समाधान भयो। मुकुन्दजी, खास गरिकन अघि यहाँले भन्नुभएको थियो नि एमसिसीलाई चाहिँ रोक्नै हुँदैन, नेपालको समृद्धिको लागि त्यो अत्यन्त आवश्यक छ। अमेरिकाको मिसिसिपी नदी नेपालमा भनौँ मिसाउनु पर्यो, बागमतीमा मिसाउनु पर्यो भन्ने जुन तपाईँको आशाहरू हो नि। तर एमसिसी आयो भने त यहाँ त विदेशी सेना आउँछन् चाहिँ तपाईँको चाहिँ भोलि देश चाहिँ अफगानिस्तान र चाहिँ इराक जस्तो हुन्छ भनेर पनि त एक किसिमको त्रासदी त यहाँ छ नि त मान्छेहरूमा। तपाईँ त यसमा यतापट्टि हेर्नु भएको छैन यहाँले? जनताको रगतले आर्जेको गणतन्त्रलाई अन्तर्राष्ट्रिय स्रोत साधनले मद्दत गर्यो भने यो गणतन्त्र हुर्केला, संस्थागत होला भनेर राजावादीहरू आरिस गरिरहेका छन्। शिशु गणतन्त्रलाई लिटो खुवाउन अन्तर्राष्ट्रिय चाहिँ पिठो दुधको आयातमा उनीहरू चाहिँ रिसाएका छन्। तर नेपालले चाहिँ उहिले राजा महेन्द्र शाहका पालादेखि वीरेन्द्र हुँदै हुँदै आजसम्म अन्तर्राष्ट्रिय सहयोग स्वीकार गरेको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले पनि 25 करोड डलर लिने भनेर पहिलो फाइल भर्खरै स्वीकृत गर्नुभएको छ। त्यस हिसाबले अन्तर्राष्ट्रिय सहयोगलाई चाहिँ हामीले खुसीसाथ स्वीकार गर्नुपर्छ। एमसिसी आउँदैमा केही फरक पर्दैन। एमसिसी ल्याएन भने नेपालमा हाइड्रो पावर प्रोजेक्टहरू अघि नबढाए हुन्छ। भर्खरै पदमुक्त नभनौँ रिटायर हुनुभएका
विद्युत प्राधिकरणका इन्जिनियर कुलमान घिसिङले स्वर खोलेर एमसिसी चाहियो भन्नुपर्ने थियो। नेपालमा बिजुली उत्पादन गर्ने हो भने बेच्नुपर्छ, बेच्नका लागि ट्रान्समिसन लाइन चाहिन्छ। एमसिसी त्यसको लागि नहुने प्रोजेक्ट हो। उहाँले सरकारलाई सहयोग नगर्दाखेरि उहाँ चाहिँ दोस्रो कार्यकाल जागिर खाने रहरमै सीमित भयो। उहाँको सपना हुरीले उडायो र एमसिसी चाहिँ नेपालको विकासमा, विशेष गरी हाइड्रो पावर विकासमा आजको आजै भोलिको भोलि नै चाहिने कुरा हो। त्यो आउँदैमा हाम्रो राष्ट्रियतामा खास फरक पर्दैन। मुकुन्दजी, यहाँलाई जस्तो यहाँले प्रसङ्ग पनि उठाउनु भयो, अहिलेका अर्थमन्त्री नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलजी दोस्रोचोटि प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्रीत्व कालमा पनि उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। अब उहाँ अर्थमन्त्रीको रूपमा आउनुभएको छ। उहाँमाथि खास गरिकन बालुवाटार प्रकरणमा चाहिँ 8 आना जग्गा लिएर फिर्ता गरेको भन्ने थियो। अब 8 आना जग्गा लिएर फिर्ता गर्दा उहाँलाई 16 आना फाइदा भयो भन्छ नि त मान्छेहरूले। कसरी हेर्नु भएको छ तपाईँले? प्रधानमन्त्री ओलीको किचन क्याबिनेटमा रहनुभएका प्रिय पात्र अर्थमन्त्री विष्णु पौडेल, अहिलेका परराष्ट्र मन्त्री प्रदीप गेवाली, 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलहरू अथवा डाक्टर युवराज खतिवडा जहिले पनि उहाँको वरिपरि रहेर, उहाँको प्रधानमन्त्री ओलीको टिममा रहेर प्रधानमन्त्री ओलीलाई सफल पार्नुभएको हो। उहाँले पहिला गरी खाने क्रममा छोरा भाइले देश विदेशबाट कमाएको पैसाको केही जग्गा किन्नुभएकोमा यहाँ स्वच्छ छवि भएका मानिएका राजावादी कृष्ण प्रसाद भट्टराई उनले चाहिँ बालुवाटार बेच्दा ग्राहकको रूपमा चाहिँ अहिलेका अर्थमन्त्री विष्णु पौडेल पनि फस्नु भएको रहेछ। बेच्नेहरू चाहिँ काङ्ग्रेसीहरू हुन्, खास गरी राजावादी काङ्ग्रेस, कोइराला विरोधी कृष्ण प्रसाद भट्टराईहरू हुन्, जसले मर्दा पनि 100 वर्ष राजतन्त्रको आयु हुनुपर्छ भनेर जनताको गणतन्त्रलाई सराप्दै मरेर गए। औ कृष्ण प्रसाद भट्टराईले जग्गा बेचेका, सरकारी जग्गा, र विष्णु पौडेल चाहिँ भुलचुकमा फसेका र पछि भुल भएछ भनेपछि उहाँले जग्गा वापस गर्नुभएकोमा उहाँलाई त्यत्रो दण्डित गर्नुपर्ने, आक्षेप लगाइरहनु पर्ने जस्तो मलाई लाग्दैन। जस्तो नैतिकताको पनि कुरा गरिन्छ क्या राजनीतिमा, इमान जमानको पनि कुरा गरिन्छ। त्यो हिसाबले त उहाँलाई दोस्रोचोटि अर्थमन्त्री हुँदा त मान्छेहरूले नैतिकताको प्रश्न उठाए नि त उहाँमाथि। तपाईँ ती व्यक्तिहरूलाई फेसबुकै भनिराख्नु भएको छ, वास्तवमा ती सबै त आम नेपाली जनता हुन् नि त। ठुला मिडिया सम्हालेका रहस्यमय पत्रकारहरूले दरबारको इसारामा सेटिङ गरेपछि सामान्य फेसबुकेहरू, सामान्य युट्युबका दर्शकहरूलाई भुलभुलैया पर्नु स्वाभाविक हो। तर विष्णु पौडेल भनेको यो देशको प्रमुख कार्यकारी हुने योग्यता औकात बनाइसक्नु भएको मान्छे हो। माओवादी समस्या समाधान गर्न जङ्गलका माओवादीलाई हेलिकप्टरमा ल्याएर काशी सिक्लेसबाट बालुवाटारमा अवतरण गर्ने स्वर्गीय गिरिजाबाबु, पछि माओवादी टोलीलाई एमालेकरण गर्न एमालेमा आश्रय दिने अहिलेका प्रधानमन्त्री केपी ओली, उहाँको महासचिव हो विष्णु पौडेल। प्रचण्डलाई पनि अध्यक्ष नै भनेर उत्तिकै खर्चवर्च व्यवस्थापन विष्णु पौडेलले गर्नुभएको छ महासचिवको रूपमा। भनेपछि यो हामी त्यो अनुमान गर्न सक्छौँ। दुईटै अध्यक्षलाई ब्यालेन्स गर्ने, सन्तुलन मिलाउने, दुईटैका प्यारा महासचिव हुनुको नातामा विष्णु पौडेल अब उप प्रधानमन्त्री, अर्थमन्त्री यस्तो मात्रै होइन, भोलि देशको प्रधानमन्त्री हुने औकात बनाइसक्नु भएको छ। उहाँभन्दा वरिष्ठ चाहिँ माधव नेपाल त पार्टीको नेतृत्व गर्नुहोला, ईश्वर पोखरेल अगाडि रोल क्रममा हुनुहोला प्रधानमन्त्रीको। त्यस पछाडि एमालेको पालो आउँदा भोलि प्रधानमन्त्री हुने औकात चाहिँ विष्णु पौडेलले बनाउनु भएको छ। यो पार्टी एकतामा उहाँले जुन पहल सन्तुलित भूमिका लिनुभएकोले, यस कारणले उहाँलाई कसैले भ्रष्टाचारी भन्ला, कसैले के भन्ला, जोरीपारीले, खास गरी राजावादीहरूले, काङ्ग्रेसभित्रका चाहिँ रहस्यमय पात्रहरूले चाहिँ विष्णु पौडेल विरुद्ध घेराबन्दी गर्लान्। त्यसले उहाँलाई फरक पर्दैन। औपचारिक निकायमा, अख्तियारमा, अदालतमा उहाँ विरुद्ध कुनै मुद्दा चल्दैन र उहाँको स्वच्छ छवि औपचारिक हिसाबले कतैबाट दाग लगाउन सकिँदैन। तपाईँको कुरा सुन्दा मलाई यस्तो लाग्यो कि तपाईँ पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, जसको चाहिँ एउटा टेप प्रकरणको कारण उहाँले राजीनामा दिनुभयो नि, उहाँ पनि मन्त्रीमण्डलमा फर्किन योग्य के हुनुहुन्छ भन्ने तपाईँको धारणा हो त? मन्त्रीमण्डल लङ लास्टिङ नजाने प्रधानमन्त्री ओलीले बिचमै वामदेव गौतमलाई पालो दिनुपर्ने भएकोले उहाँलाई त्यो काण्ड लगाइएको, रमाइलो टेप बाहिर ल्याइएको हो। प्रधानमन्त्री ओलीज्यू तपाईँको म यसो भन्दैछु, प्रधानमन्त्री ओलीज्यू तपाईँको कार्यकाल सिद्धिन लाग्यो, 2.5 वर्षको मात्रै तमसुक थियो, यो 6 महिना ओभरस्टे हो। अब तपाईँले काम मात्रै गर्ने, मुख बजाउन पाउँदैन। यदि गोकुल बास्कोटा मुखमा सरस्वती बसेको सञ्चार मन्त्री हुनुहुन्थ्यो भने प्रधानमन्त्रीको एक कामलाई 10 बनाएर गुणात्मक हिसाबले प्रचार गरिदिनुहुन्थ्यो। काम गर्नु तर हल्ला धेरै नगर्नु भनेर गोकुल बास्कोटाको रमाइलो टेप त्यो
सार्वजनिक गरेर उहाँलाई बेइज्जत गरेर हटाइयो र यो सरकार साथै 5 वर्ष जान्थ्यो भने गोकुल बास्कोटालाई जुनसुकै मूल्यमा सञ्चार मन्त्रीमा टिकाइन्थ्यो। अब छोड्नु पर्ने भएकोले प्रधानमन्त्रीले पद छोड्नु अगाडि बोल्न छोड्नुपर्छ भनेर प्रधानमन्त्रीको बोल्ने मुखको रूपमा चाहिँ नि गोकुल बास्कोटाको मुख बन्द गराइएको हो, राजीनामा गराइएको हो। यस हिसाबले तत्कालै गोकुल बास्कोटा मन्त्रीमण्डल फर्किन आवश्यक पनि छैन, किनभने जाने हिँड्ने बेला भयो नि त। अहिले मन्त्रीहरूको भन्दा चाहिँ प्रधानमन्त्रीकै दरबन्दी खाली हुन लागेको छ। त्यस हिसाबले 5 वर्ष चल्ने सरकार नभएको हुनाले गोकुल बास्कोटालाई मन्त्रीमण्डल फिर्ता नगरिएको होला, नभए मन्त्रीमण्डलमा उहाँलाई ल्याउन पर्ने भए कुनै मुद्दा कानुनले उहाँलाई अयोग्य प्रमाणित गरेको छैन। मान्छे हुन् भन्ने लाग्छ यहाँलाई गोकुलजी? योग्य भन्नु मान्छे चाहिँ योग्य नै हुन् जस्तो लाग्छ तपाईँलाई? योग्य मान्छे हो, प्रधानमन्त्रीको प्यारो मान्छे हो, घरको साँचो मुचो उहाँले पाउनुभएको छ। राजनीतिमा चाहिँ नि सांसद बनेर त्यहाँ शानदार मत लिएर काभ्रेमा जित्नु भएको छ। पहिला पत्रकारिताको ब्याकग्राउन्ड भए पनि प्रधानमन्त्री ओलीको प्रिय पात्र हुनु हुनाले 5 वर्ष चाहिँ प्रधानमन्त्री ओलीको जिम्मा हो नि त देश। जनमत त उहाँसँग छ नि, फेसबुकका क्याटेगोरी जतासुकै भड्किउन्। औपचारिक जनमत अर्को चुनावले खण्डित नगरेसम्म ओलीसँगै भएकोले अहिले ओलीको चोइसमा उहाँ मन्त्री बन्न जहिले पनि सक्नुहुन्थ्यो। मलाई चाहिँ मुकुन्दजीको अहिलेसम्मको कुरा सुन्दाखेरि तपाईँले मुकुन्द ल्यान्ड छोडेर अहिले नेकपातिर अर्थात् यताको चाहिँ तपाईँ अलाइनमेन्टमा पर्नु भयो कि जस्तो लाग्यो क्या? के हो रहेछ खासमा? मुकुन्द ल्यान्ड भन्ने एउटा अभियानको प्रमुख अभियन्ता हुनुको नातामा मेरो आदर्श सपना भोलिको सुदूर भविष्यको परिकल्पना मुकुन्द ल्यान्ड छँदैछ। तर यसको अर्थ अहिले भएको औपचारिक निकाय प्रधानमन्त्री ओली, 2/3 जनमत पाएको उनको पार्टी नेकपा, वेटिङ प्राइम मिनिस्टर वामदेव गौतम, त्यसपछि हुनेवाला चाहिँ प्रधानमन्त्रीहरूलाई अन्डर इस्टिमेट गर्नु हुँदैन मैले। त्यसैले अहिलेको स्थापित सिस्टमको सम्मान गर्न मैले यो शब्दहरू बोलिरहेको छु। आफ्नो अभियान मैले छोड्दैन। तपाईँको पालो चाहिँ कति वर्ष पछाडि छ? यो वेटिङको लिस्टमा त मुकुन्दजीको पनि नाम अवश्य होला होइन? त्यो चाहिँ मैले औपचारिक शक्तिशाली मान्छेले मेरो नाम लेखिसकेका छैनन्, तर म कोसिस गर्दैछु यो सिन्डिकेट भत्काउनलाई, थ्रेसहोल्ड तोडेर मेरो पार्टी खोलेर अगाडि आउनका लागि। तर प्रधानमन्त्री ओली यो हिउँदे अधिवेशनसम्म, त्यस पछाडि वामदेव गौतमलाई मेकअप गरेर अदालतबाट नुहाइधुवाइ गरेर सिँगार पेटार गरेर ल्याउने र चुनाव गराउने। चुनाव पछाडि दुईटा एमाले भनेपछि काङ्ग्रेस जित्ने, काङ्ग्रेसमा सभापतिमा देउबा नै उठ्ने र देउबा नै जित्ने देखाउनलाई डाक्टर शेखर कोइराला उठ्ने हार्ने र संसदीयको नेतामा चाहिँ प्रधानमन्त्रीमा चाहिँ जर्मनीबाट नेपालमा प्रधानमन्त्री हुने खाने मिलाएरै सुजाता कोइराला आउनु भएको छ। उहाँलाई माधव नेपालको पालामा उपप्रधानमन्त्री बनाइसकेको छ। पछि छोरी मान्छेको स्त्रीहरूसँग सकिएन भनेर डाक्टर शेखर कोइराला, भाइ शशाङ्क कोइरालाले दिदी सुजातालाई उठाएर प्रधानमन्त्री उनलाई बनाउने। अनि 2.5 वर्षतिर उहाँको पालो ब्रेक गरेर रामचन्द्र पौडेल लामो समय क्युमा रहनुभएका उहाँलाई पनि बिचमा दिने, अहिले वामदेवलाई दिन लागे जस्तै गरेर। अनि त्यस पछाडि फेरि ईश्वर पोखरेल, विष्णु पौडेलको पालो आउन सक्छ। त्यस बिचमा चाहिँ मैले पनि त्यो सिन्डिकेट ब्रेक गरेर गिरिजाओले ग्रान्ड डिजाइनको पोल खोल्छु भने जस्तै मैले पनि डबल डिजाइनको, टोटल डिजाइनको पोल खोल्छु भनेर काउन्टर डिजाइनको धम्की दिएर भए पनि आफ्नो योग्यता क्षमताले त्यो पदहरूमा मैले पुग्ने आकाङ्क्षा राखेको छु। मुकुन्दजी, अघि यहाँले प्रसङ्ग निकाल्नु भयो पूर्व प्रधानमन्त्री र अहिले चाहिँ मधेसवादी दलका एकजना वरिष्ठ नेता बाबुराम भट्टराई, गोर्खाली भन्नुभयो होइन उहाँलाई? हुन त उहाँ गोर्खाकै हुनुहुन्छ। उहाँले जुन यो बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब भ्रष्टाचार भएको, त्यसमा चाहिँ बालवाला प्रधानमन्त्रीज्यू, त्यसै गरिकन 2जना भूतपूर्व प्रधानमन्त्री, नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डजी र कङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवा, उहाँहरूले मिलेर 9 अर्ब रुपियाँ झ्वाम पारेका हुन्। मसित प्रमाण चाहिएको खण्डमा प्रमाण दिन पनि तयार छु। अझ योभन्दा पनि अगाडि बढेर उहाँले भन्नुभएको छ गलत साबित भएको खण्डमा म दण्डित हुन अर्थात् झुन्डिन आत्मदाह गर्न पनि तयार छु भन्नुभएको छ नि त उहाँले। यति भनिसकेपछि उहाँले खालि यो प्रोपोगन्डाको लागि मात्रै यो कुरा भनेको जस्तो किन लाग्छ तपाईँलाई? पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिमा बल्डेन खाइसकेपछि निराश भएर आत्महत्या गर्नुहुन्छ भने त उहाँको मामला हो। तर सबै प्रधानमन्त्रीले बाँडी खाने गरी बुढी गण्डकी प्रोजेक्टबाट 9 अर्ब छुट्याएको हो भने उहाँको भागमा पनि परेको होला, उहाँ पनि साँची बस्नुभएको होला, आफ्नो हिस्सा बुझ्नु भएको होला। तर मलाई चाहिँ उहाँ डाक्टर बाबुराम भट्टराईले चाहिँ उहाँ पञ्चायतले बोर्डफर्स्ट बनायो, कुनै ग्रेस दिएको हुनसक्छ, गोर्खाली भएको नाताले पञ्चायतले इन्डिया पढ्न पठायो। इन्डिया पनि बहुदल लिन भनेर गएका जनताका प्यारा राजा वीरेन्द्रलाई कुन शक्ति केन्द्रको इसारामा उहाँले कालो नदेखाउनु भयो। त्यस पछाडि आएर वीरेन्द्रको बहुदल विरुद्ध 17,000सम्म डिजाइन गरेर एउटा हिंसाको प्रोजेक्ट, अघि भनिए जस्तो परियोजना सञ्चालन गर्नुभयो। र अहिले पनि गणतन्त्र चलाइरहेका नेताहरू, गणतन्त्रका पिल्लरहरू, प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्री काङ्ग्रेसका सभापति देउबाहरूलाई 9 अर्बको भ्रष्टाचारको जो आक्षेप लगाउनु भयो, उहाँले गोर्खाली सामन्तवादको चाहिँ
डकार्नु भएको हो भन्ने लाग्छ। गोर्खालीहरू राजतन्त्र फर्काउन चाहन्छन्। डाक्टर बाबुराम भट्टराईको ससुराली पनि दरबारिया मन्त्री महेन्द्रका मन्त्री धर्मरत्न नेमी उनका ससुरा रहेछन्। त्यही फरियाको नाताले नै उहाँ प्रधानमन्त्री हुनुभएको हो। हुन त इन्डियाको नाम उहाँले खुबै बेच्नुभयो। यहाँ चाहिँ राजा महाराजाले मरेपछि फालेका थोत्रा थाङ्नाहरू इन्डियन ट्याग टाँसेपछि बजारमा हारालुस बिक्री हुने गर्छन्। भित्र पहेँलो हलेदो छोप्नलाई बाहिर इन्डियाको निरकलर दल्ने गरिन्छ। डाक्टर बाबुराम भट्टराईले इन्डियन भन्नु बेकार कुरा हो। उहाँ गोर्खाली हो, राजावादी हो, लोकतन्त्र विरुद्ध वीरेन्द्रको बौद्ध विरुद्ध त्यत्रो हिंसामा समय हुनुभएको छ। र डाक्टर बाबुराम भट्टराईले के अरे अहिलेका मूलधारका मेन स्ट्रिमका बोस नेताहरूलाई भ्रष्टाचारको आक्षेप लगाएको मलाई विश्वास लाग्दैन। त्यो निराधार कुरा हो। उहाँले आत्महत्या गर्ने बहाना खोजेको भए हुनसक्छ। त्यो चाहिँ पोसिबिलिटी भन्छ नि, सम्भावना देख्नुहुन्छ त्यतातिर? पुस्तौँ राजनीतिमा जस्तो राजनीति सकिएपछि एउटा निराशा डिप्रेसनले पनि मान्छेलाई त्यता लैजाला कि भन्ने कुरा त्यो भन्न सकिन्छ। उहाँ अहिले पत्रकार भइसक्नु भएको छ, मिडियाकर्मी जस्तो हुनुभएको छ, एउटा ट्विटरमा ट्विट लेख्ने ट्विटै हुनुभएको छ। मुकुन्दजीको भन्दा धेरै फलोवर्स रहेछन् नि त उहाँको, मैले हेरेँ। टप 10 मध्ये म पनि ट्विटरमा पढ्छु। 3.5 लाख जति फलोवरको आधारमा उहाँ गाली खान टप मोस्ट गाली खानेमा पर्नुहुन्छ। डाक्टर बाबुराम भट्टराईको चाहिँ कुण्ठा विभिन्न कारणले उहाँले त्यसरी ओकल्नु भएको होला। र पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको औकात त एउटै हो। लोकेन्द्रबहादुर चन्दको पनि पार्टीमा, उनको गाई पार्टीमा, हलो पार्टीमा, सामन्तीहरूको पार्टीमा, किसानको हलो दुरुपयोग गर्ने पार्टीमा त्यत्रो पोलिटिकल औकात लोकेन्द्रबहादुर चन्दको पनि छैन। र डाक्टर बाबुराम भट्टराई पनि मधेसका टोलीसँग मिसिएर हिँड्नु भएको भए पनि समाजमा एडजस्ट भएको बाहेक अर्को पोलिटिकल औकात छैन। तर उहाँले चाहिँ मिडिया दुरुपयोग गरेर, न्यू मिडिया मिसयुज गरेर चाहिँ जो हल्ला चलाउनु भएको छ, उहाँको चाहिँ त्यो कुण्ठा नै हुनुपर्छ। डाक्टर बाबुराम भट्टराई र नेकपा एमालेमा मिसिनु भएका प्रचण्डको पोलिटिकल औकात अब रहेन। शान्तिपूर्ण राजनीतिमा उहाँहरूको स्पेस छैन। हिंसा गर्नेमा, ब्याङ्क कब्जा गर्नेमा, बुथ लुट्नेमा त्यो उहाँहरूको योग्यता थियो। पहिलोचोटि 64 सालपछि माओवादीलाई भोट आएकै हो। जङ्गलको हनुवा गोरुलाई बाँध्नका लागि किसान जनताले घाँस हालेकै हुन्। पछि दोनची काङ्ग्रेसको तारी गाई र एमालेको माली गाईलाई मात्रै जनताले घाँस हाले। त्यस हिसाबले राजनीति सिद्धे पछाडिको कुण्ठाको रूपमा डाक्टर भट्टराई त्यसरी चिच्याउँदै हिँड्नु भएको हुनसक्छ। सामाजिक विषयमा प्रवेश गरौँ। खास गरिकन पछिल्लो समयमा नेपाली चलचित्रका महानायक राजेश हमालजी अर्को एउटा विवाद पनि सिर्जना गरिएको छ। जातीय कार्यक्रम जुन चलाउनुहुन्छ एउटा राष्ट्रिय टेलिभिजनमा, जातको प्रश्नको समर्थनमा पक्षमा विपक्षमा आवाजहरू आइराखेका छन्। मुकुन्दजीको स्ट्याटसहरू पनि यसमा आइराखेको छ। जातको प्रश्न कति सान्दर्भिक छ, यहीँबाट सुरु गर्न चाहन्छु। झन्डै पोलिटिक्सबाट खेलो हराएका, लोहार भएका डाक्टर बाबुराम भट्टराई जस्तै फिल्मी लाइनबाट यी हराइसकेका राजेश हमालले पनि नयाँ पेसाको रूपमा पत्रकारितामा ओर्लेका छन्। त्यो पनि युट्युबे जस्तै भएर उनले युट्युब कार्यक्रम चलाउँदा रहेछन्। र 60 साल असार 29 गते तत्कालीन युवराज पारस शाहबाट उद्घाटन भएको राजावादी दरबारिया कान्तिपुर टेलिभिजनमा उनले त्यो जातको प्रश्न भन्ने साम्प्रदायिक घृणा फैलाउने कार्यक्रम चलाउन थालेछन्। र त्यहाँ चिच्याउने पात्रहरू पनि त्यस्तै रहस्यमय काङ्ग्रेसभित्रका राजावादीहरू, एमालेभित्रका राजावादीहरू हो। यस्ता मान्छेहरूलाई बढी स्थान उनले दिँदा रहेछन्। र जातको प्रश्न भनेको त्यो साम्प्रदायिक हो, त्यसले समाजमा घृणा फैलाउँछ। उनी ठकुरी हुन्, उनले पनि जात जनाएका छन्। शान्तसँग चाहिँ शिल्पी समुदायहरू, दलितहरू, आरनमा, टेलरमा, कारखानामा जुत्ता बनाउने, छाला जुत्ता कारखानामा काम गरिरहेका शिल्पी समुदायलाई उनले उचालेर बाहुनका चुलामा फालिदिए। अनि त्यहाँ दङ्गा मतलब द्वेष फैलाइदिए। बाहुनका चुलामा दलितलाई फालिदिएपछि अनि त्यहाँ बाहुन रिसाउँछन्, भड्किन्छन्। बाहुनको चुला अहिले असुरक्षित हो अवस्था नेपालमा। गणतन्त्र ल्याउने बाहुनलाई चाहिँ दोहोलो काट्न यी राजावादी नै हुन्। के अरे हमाल, डान्सर हमाल भन्छु म, फिल्म त्यति म हेर्दिनँ पनि। जेङ्गो हमाल हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान्। केटाकेटी जन्मिया छैनन्, सबैलाई त्यही पछुतो छ। उनलाई त्यही ठुलो कुण्ठा पनि होला। त्यही कुण्ठा पोख्न उनले मिडियाको सहारा लिएका होलान्। हौ ती जेङ्गो हमाल, डान्सर हमालले चाहिँ उनी एउटा सामन्ती परिवारबाट बिलोङ गर्छन्। उनका मामाहरू जर्नेल दिलीप रायमाझीहरू सेनामा थिए। उनका हजुरबा चाहिँ नि माझी समूह भनिन्थ्यो। डाक्टर के सर्जङ रायमाझी कम्युनिस्ट आन्दोलनलाई घात गरेर दरबारमा बुझाएका र राजा ज्ञानेन्द्रलाई 58 सालमा राजा घोषणा गर्ने रायमाझीका नाति उनी नि छोरीपट्टिका। र अहिले चाहिँ नि गणतन्त्र ल्याउने बाहुनहरूको टुपी उखेल्नलाई यी जेङ्गो हमाल अग्रसर भएका छन्।
राजा युवराज पारसले उद्घाटन गरेको टेलिभिजनमा चिचाउन थालेका रहेछन्। यसले चाहिँ साम्प्रदायिक भावना घृणा फैलाउँछ। नेपालमा जातको कुरा गर्नु हुँदैन, जातको कुरा छन्ती छ तर गर्न हुँदैन। अब कसैलाई बलात्कार भयो भन्दैमा रत्न पार्कमा ल्याएर प्रदर्शन गर्नु हुँदैन नि, टेलिभिजनमा देखाउनु हुँदैन नि, बलात्कृत महिलाहरूको अनुहार देखाउनु हुँदैन भनेको छ। हाम्रा बुवाको चाहिँ 5 भाइ छोरा 4 बहिनी छोरी जन्माउने बहादुर मेरा बाउ हर्निया भयो, त्यो हर्नियाको अपरेसन उनले गर्दाखेरि के लाइभ देखाउनु त? ठिक त्यस्तै यो जातको प्रश्न पनि मुख्य चाहिँ महत्त्व दिएर टेलिभिजनबाट बेलुका चाहिँ मान्छे सुत्ने बेलाको शान्ति खलबल्याउने हुने थिएन। तर यिनले जो गर्दैछन् र त्यो यसको स्पोन्सरको बारे विवाद आएको छ, समता फाउन्डेसन, त्यो त अन्तर्राष्ट्रिय लगानी चोखो पवित्र लगानी होला। क्रिस्चियन नेपाल भन्नेले गरेको भनेर त भन्नु नै भएको छैन उहाँले। त्यो क्रिस्चियन एड नेपालले गरेकोमा त्यसको मेरो आपत्ति छैन। यहाँ दलितहरू सामाजिक हिसाबले सोसल्ली केही न केही शोषित छन्, उनीहरूले न्यायका लागि आवाज उठाउनु ठिकै हो। तर चाहिँ नि यहाँनिर हमाल मिसिनु चाहिँ घातक कुरा हो। म क्रिस्चियन धर्म, हिन्दू धर्म, जुनसुकै धर्मलाई दिदीबहिनी मान्छु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी भनेर राजा महेन्द्रले पृथ्वीनारायणको नाउँमा दिव्य उपदेश लेखाएका थिए। म यो देशलाई सबै जातको साझा चौतारी मान्दछु। त्यो चौतारीमा चाहिँ हिन्दूका बाहुनका बरपिपल लहरिएका छन्। बनारसी बाहुनले त्यसको बिहे गराउनुपर्छ। त्यो चौतारीभन्दा तल हिन्दू कि क्रिस्चियन कि हिन्दू कि मन्दिरा र क्रिस्चियन कि चर्चा दिदीबहिनी मिलेर बसेका छन्। यो सम्प्रदायमा खेलेर कसरी फाइदा उठाउनु हुँदैन। तर समता फाउन्डेसनले न्यायको लागि दलितलाई पनि समस्तरमा स्थापित गर्नका लागि पहल लिएको होला। तर यहाँ राजेश हमाल को चाहिँ नि इन्ट्री चाहिँ खतरनाक कुरा हो। यसले चाहिँ समाजमा द्वेष फैलाउँछ। डाक्टर बाबुराम भट्टराईले जात फेरेर कामी बन्छु भनेर लेखे। के अरे पहिला डोरबहादुर विष्ट भन्ने थियो एकजना, जति बेला बिपी र महेन्द्रको टक्कर थियो बाहुन र ठकुरीको, त्यति बेला ब्राह्मणवाद भनेर घृणा फैलाउने किताब लेखेर बिपीलाई दबाब दिएर राजालाई माथि पारे। र त्यो डोरबहादुर विष्टका छोरा केशरबहादुर विष्टलाई पनि पञ्चायतले मन्त्री बनायो। उनका नाति विराज विष्टलाई पनि राप्रपाले मन्त्री सहायक मन्त्री बनाएको छ। यसरी चाहिँ जातीय घृणा फैलाएर बाहुनलाई निमट्नेहरूलाई चाहिँ दरबारले पुरस्कृत गर्दै आएको छ। औ त्यही काममा चाहिँ डोरबहादुर विष्ट, बाबुराम भट्टराई जस्तै राजेश हमाल पनि तेस्रो संस्करणको रूपमा दुरुपयोग भइरहेका छन् भन्ने लाग्छ। जस्तो बाहुनलाई चाहिँ प्रहार गरियो यो कार्यक्रम मार्फत भन्ने तपाईँको जुन बुझाइरह्यो नि, बाहुनले चाहिँ अलिकति ब्राह्मणवाद त छ नै भन्ने नै सबैले त्यसै भन्छन् नि त। मुकुन्दजीलाई के लाग्छ? तपाईँ आफै पनि एउटा घिमिरे बाहुनको छोरो सुपुत्र हुनुहुन्छ होइन? थ्याङ्क यू छ। यसमा चाहिँ म गर्व गर्छु। बाई बर्थ यो मेरो मेहनतले होइन, संयोगले म ब्राह्मण कुलमा जन्मेँ। हामीले सानामा टुपी बहुतै लुकाएर चाहिँ टोपीले छोपेर हिँड्थ्यौँ, नभए भोटे गाउँको बाटो हिँड्दाखेरि उखेलिने खतरा पनि हुन्थ्यो। त्यो एन्टेना टुप्पी ज्ञानको चाहिँ टुप्पी बाँधेर पढ्नुपर्छ जो भन्छन्। र नेपाल चाहिँ एउटा आरक्षित राष्ट्र पनि हो, एक खालको जातीय राज्य हो। नेपालमा बाहुन माथि नै छन्। तर तल बगरमा बसेका चाहिँ निर्धन दलितहरूले हेर्दाखेरि माथि चाहिँ भोटे गाउँका मतवालीहरूले चाहिँ ढिँडो पनि खाए, जाँड पनि खाए, मातेर हप्काउँछन् भनेर वैभव देखिन्छ। तर दलित बस्तीबाट हेर्दा मङ्गोलियनले माथि हेर्दा बाहुन डाँडाका बाहुनहरूले खाए है, चुलामा बसेका छन् बिरालाहरू, सान गरेर यिनीहरूले डाडु पनि यिनको हातमा छ भन्ने देखिन्छ। तर बाहुनबाट हेर्दा फेरि माथि राजेश हमालहरू, महाराज ज्ञानेन्द्रहरू, पारसहरू बाहुन डाँडाबाट देखिन्छ कि माथि चाहिँ नागार्जुन डाँडो। यसरी स्टेप तल दलितले सिधै राजा देख्दैन, दलितले मङ्गोलियनले जाँड खाएको ढिँडो खाएको देख्छ, मतवालीले चाहिँ बाहुनले भान्सामा रमाइलो गरेको देख्छ, र बाहुनले चाहिँ काट्टो नखाइकन राजाले पानी चलाउँदैन भन्ने देख्छ। यो हिसाबले स्टेप नेपाल 4-5 तले समाज छ। तल चाहिँ नि सिक्वामा भाग उठाउन आएका दलितहरू छन्। एक खालको त्यो ठिकै त्यो बालीघरे प्रथा राम्रै थियो। दलितको चाहिँ नि पेट जोगाउन एउटा सहकारी सिस्टमले बालीघर तरिकाले उनलाई जोगाइन्थ्यो र सिपको चाहिँ नि उपयोग गरिन्थ्यो। भुइँतलामा दलितहरू, माथिल्लो तलामा सराबला निरालबाट तेर्सेका मङ्गोलियनहरू, त्यसपछि चाहिँ ब्राह्मणहरू। यो 4-5 तले समाजलाई चाहिँ कसैले फुमन्तर गरेर बदल्न सक्दैन। र नेपालमा चाहिँ नि राज्य समाजले गरेको जुन कुरा छ नि, उनी चाहिँ नि महानायक बन्न पनि ठुलो सिन्डिकेट छ। सँगैका चाहिँ नि त्यत्रो राम्रो नाच्ने चाहिँ नि अर्का पनि डान्सर हुनुहुन्थ्यो नि त, शरद खनाल। बाहुन परे नि ती त फेरि। उनी बाहुन भएकोले त्यहाँ धेरै पापड पेल्नु पर्यो। बाहुनहरू स्क्रिनमा नाच्दाखेरि दरबारमा रानी महारानीको के अरे मन बिग्रिने खतरा। त्यो भएर चाहिँ उनलाई विस्थापित गरेर कतै बढुवा नगरेर कुखुरा पाल्नेमा अमेरिका अरब पलायन हुनेमा, मेरो भाषामा अरब होस् कि अमेरिका होस्, पासपोर्टबाट पैसा कमाउन जाने एउटै जस्तो लाग्छ। बाध्य पारियो। शरद खनालले अन्तै चाहिँ नि श्रम गर्दै हुनुहुन्छ। तर
भित्र आन्तरिक कता कता बढुवा गरेर राजेश हमाललाई चाहिँ महानायक बनाइयो। यहाँ बाहुनी हिरोइनहरू भयो भने चाहिँ नि एकै सालमा घाममा नुहाइरहेको सिन चाहिने, के अश्लील सिन मागेर चाहिँ नि एक बेद गाई आमा मरी जाई केरा जस्तो बनाइदिने र चाहिँ नि छेत्रीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई चाहिँ नि प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने, यो हिसाबले चाहिँ नि षड्यन्त्र छ पुरै। त्यो सिन्डिकेट छ। बाहुनी नाचे भने बाहुन नाचे भने सामन्तका छोरी बुहारीको छोरा जोइको चाहिँ अनुहार बिग्रिने मन बिग्रिने भएकोले छेत्रीहरूलाई मात्रै मझौला जातिहरूलाई मात्रै चाहिँ माथिल्लो उसमा लगेको छ। मिस नेपाल पनि यो 10-12 वर्षदेखि बाहुनीलाई बनाउँदै नबनाएको मैले नि पोल खोलेपछि हुनुपर्छ पछिल्लो 1 साल ती नानी के अरे खतिवटा ती भइन्। हामीले पोल खोल्दा गरेपछि तिनी भइन्, श्रृङ्खला खतिवटा भइन्। तर तिनले पनि मिस वर्ल्डबाट नेपालबाट मिस बाहुनी चाहिँ गइरहँदाखेरि मिस वर्ल्डै हुने खतरा थियो। उनी अनपेक्षित हिसाबले बढुवा खाँदै थिइन्। लास्टमा के बन्छौ नानी भन्दा प्रधानमन्त्री बन्छु भनेपछि साउहरू डराए। समाजसेवा गर्छु, धर्मकर्म गर्छु, प्यारी बन्छु, सबैको भए स्पोन्सर गर्थे, मिस वर्ल्ड बनाइदिन्थे। अब प्रधानमन्त्री बन्ने विषालु मान्छे झगडियालाई सावित्री सुवेदी जस्ता त कसैले जिस्काउँदैन, मुद्दा पर्छ लफडा पर्छ भनेर। त्यो भएर उनी मिस वर्ल्डको रिङबाट आउट भइन् र नेपालबाट बाहुनी पठाइरहँदा मिस वर्ल्ड हुनसक्छ। तर नेपालमा चाहिँ नि मङ्गोलियनहरू पठाउने बरु इन्डियन मुलका चाहिँ नि एकजना के नानी पठाएको थियो उता हाम्रो गुलाबारीतिर कि तिनलाई पठाइयो र मिस वर्ल्ड नेपालले नपाएको हो। नेपालमा बाहुनीलाई राम्रो हिरोनी नबनाउने, बाहुनलाई ठुलो हिरो नबनाउने, सरोज खन्नालाई विस्थापित गरिने र राजेश हमाललाई स्थापित गरिने यो ठुलो सिन्डिकेट छ। मोहनजी तपाईँको समस्या त महानायक राजेश हमालसित यो मात्रै होइन नि त। जस्तो राजेश हमालजीको पहिला पनि कार्यक्रममा आएको थियो को बन्छ करोडपति, त्यहाँको विजेतामा पनि तपाईँको प्रश्न थियो। त्योभन्दा अगाडि एउटा कार्यक्रममा महानायक राजेश हमालजी जो चाहिँ त्यहाँ चाहिँ जजको रूपमा हुनुहुन्थ्यो, पब्लिक स्पिकर अर्थात् यस्तै के एउटा सो थियो होइन, त्यसमा पनि जसरी रमेश प्रसाईलाई जिताइयो त्यसमा पनि तपाईँको आफ्नै किसिमको चाहिँ रिजर्भेसन थियो होइन त। राजेश हमालजीसँग त तपाईँको त यो त निरन्तर आउँदैछ नि, अहिले जातको प्रश्नसम्म आइपुग्यो यो कुरा। तपाईँले भनेको सन्दर्भहरू उठ्दा म पूर्व घरमा गएर बसेको थिएँ। के अरे ती एकजना प्रतिभा हुन्, डिसेबल भए पनि रमेश प्रसाई मेरो घरमै आएका थिए। मेरो अन्तर्वार्ता पनि मिसिएर त्यहाँ गराइएको थियो। यस्तै जातीय केमिस्ट्रीकै विषयमा पनि कतिपय कुरा त्यहाँ भएको थियो। यी चाहिँ नि राजेश हमालले चाहिँ नि त्यति बेला पनि पब्लिक स्पिकरको नाउँमा भारतका प्रधानमन्त्रीलाई, भारतको राष्ट्रियतालाई नेपालबाट घृणा फैल्याउन लाएर पुरस्कार दिएको छ। आँखा भएको मान्छेले सिङ्गो इन्डिया देख्छ अनि इन्डियामा 1 अर्ब 40 करोड जनता चाहिँ नि खाएका देख्छन्, ओलीले पालेका देख्छन्, नेहरू गान्धीले त्यहाँ लोकतन्त्र फुलाको देख्छन् र इन्डियालाई गाली गर्दैनन्। उहाँ त्यो आँखा दृष्टिहीन मान्छेलाई चाहिँ इन्डियालाई गाली गर्न लाएर त्यो पुरस्कार दियो। त्यहाँ पनि केही पेन्डिसन थियो कि भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ नि उनले नेपालमा क्विज कन्टेस्ट हाजिरी जवाफ जस्तो प्रतियोगिता गर्न बाहुनका छोराहरू अथवा नेपालको बोर्ड फर्स्टमा आउने पहाडे मान्छेहरूले त नसक्ने तर्क एउटा मधेसको कुनै जैन समुदायको साउले गर्यो भनेर त्यो कानमा फुसफुसाएर इसारा गरेर उनलाई फर्स्ट बनाएर करोड दियो कि दिएन, रितो खाम दियो कि कसरी सेटिङ मिलाइयो, त्यहाँ पनि सेटिङ थियो भनेर मैले पूर्वमा स्ट्याटस लेखेँ। त्यति अन्तर्वार्ता दिन मैले घर बसेको बेला कमै पाएँ होला र स्ट्याटस लेखेर उनको धोती खुस्काइदिएको थिएँ। हरेक ठाउँमा चाहिँ राजेश हमालले सेटिङको काम गर्ने, डिजाइनको काम गर्ने, पहिल्यै रिजल्ट निकालेर त्यसलाई पारित गराउन नाटक मात्रै गर्ने र त्यसैको पछिल्लो कडीको रूपमा चाहिँ अहिले यिनले जातको प्रश्न भन्ने एउटा साम्प्रदायिक कार्यक्रम उनले चाहिँ धमलाको हमला भने जस्तो हमालको प्रश्न भन्न सक्छन्, कुनै अरू कुरा गर्न सक्छन्, स्पोन्सर पनि उनले पाउँथे। तर चाहिँ जातको साम्प्रदायिक चाहिँ प्रश्न जुन गरे यिनको नियतै खराब छ भन्ने लाग्छ। यिनी बेरोजगार भएर बुढा भएर फिल्म मात्रै नपाएर फिल्ममा अब हेर्दा पनि डरलाग्दा जेङ्गो युवतीहरू पनि डराउन थाले, हिरो भन्नु मात्रै छ, मेकअप नगरिकन डरलाग्दो भूत जस्तो देखिन्छ। त्यो त्यहाँ बेरोजगार भएपछि इन्डियामा हिन्दी फिल्ममा नचलेपछि हाम्री के अरे बिपीकी नातिनी मनिषा कोइरालाले पनि राष्ट्रियता सम्बन्धी फन्डा गरेर यहाँ पपुलर हुन खोजेकी थिइन्। यी चाहिँ कलाकारहरू चाहिँ बाँचुन्जेलसम्म घाटैसम्म मान्छेलाई दुखै दिने हुन् कि के हो भन्ने लाग्दछ। राजेश हमालको केसमा पनि तपाईँलाई ठ्याक्कै त्यही कुरा नै भनौँ रिलेट हुन्छ। त्यही जोड्न खोजेको। राजेश हमाल फिल्मी लाइनबाट कट्टी भएर सिद्धिएपछि बेरोजगार भइसकेपछि पनि फेरि पनि समाजलाई सताउनका लागि मान्छेले मरेपछि पनि कसैले दुःख दिन्छ भन्थे, म मरेपछि भालाले घोद्यो भनेर दुनियाँभरिकालाई मुद्दा लगाउने एउटा जाली बुढो थियो भनिन्थ्यो। ठिक त्यस्तै राजेश हमालले पनि जहिले पनि चाहिँ नि समाजलाई हानि गर्ने कलाकारिताको आवरणमा अरू कुनै सामाजिक सेवाको आवरणमा राजनीति नै गरिरहेका छन् कि विषालु पोलिटिक्स नै गरिरहेका छन् कि भन्ने मेरो गम्भीर आशंका छ। प्रश्नलाई के गर्ने त अब
जातको प्रश्न अस्वीकृत हुनुपर्छ, उनले यो रोक्न त नरोक्लान्, समाजमा घृणा फैलाउन डिजाइन बनेको कार्यक्रम कसैले भन्नु भन्दैमा नरोक्लान्। तर त्यहाँ चाहिँ इन्डियामा कुनै कार्यक्रममा फिल्ममा लाइकभन्दा डिसलाइक लाखौँ गुणा बढी आए जस्तै यिनलाई पनि जनताले डिसलाइक गर्नुपर्छ, यिनलाई अवज्ञा गर्नुपर्छ। र मधेसको एउटा पुत्र के विनय यादव भन्नेले उनको पोस्टर च्यातेको छ, टेकेको छ, टेकाएको छ, स्वर खोलेको छ नि। मधेसमा क्रिस्चियनिटी पनि छैन, त्यहाँ चर्च पनि त्यति छैनन्, मधेसीहरू हिन्दू हुन्छन् अथवा धर्ममा कट्टर हुन्छन्, जुनसुकै धर्म भए पनि, र उनीहरूले विरोध गरे त्यो ठिक छ, उनीहरूको अराजक भए पनि जनताले गर्ने विरोध त्यस्तै हो। र नेपालमा चाहिँ यो धर्म कर्ममा त्यो त क्रिस्चियनलाई पनि त म त्यति घृणा गर्दैन है। यहाँ होली वाइन खुवाएर खास फरक पर्दैन, जति बाइबल बाँड्यो त्यति राम्रो हुन्छ। धर्मै नजानेका समुदायहरू पनि धर्म जान्दछन्। जस्तै अहिले चाहिँ नि बलात्कार भइरहेको छ नि, बलात्कार कसरी रोक्न सकिन्छ भन्दा धर्मले रोक्छ बलात्कार। यदि हिन्दू राज्य मात्रै थियो भने पनि त्यो सम्झना कामीलाई कुनै जडियाले समाउँथेन र मार्थेन, त्यो निर्मला पन्तलाई कुनै ठुलो बडाको छोरो जसलाई कानुनै लाग्दैन, अहिले प्रहरीलाई नि कारबाही गरेर फुकुवा गर्ने मसिनालाई मात्रै कारबाही भइरहेको छ। ठुला चाहिँ केन्द्रीय पाहुनाका छोरालाई केही पनि भएन। त्यो यदि धर्म थियो भने ती छोरी चेली देवीका अवतार भनेर कसैले समात्थेन, भगवान्ले देखेका छन् भन्ने हुन्थ्यो। यदि यो हिन्दू राज्य थियो भने पशुपतिबाट बगेको नदीलाई बागमतीलाई माता मानेर सफाइ हुन्थ्यो, इन्डियालाई गङ्गालाई माता भन्दा सफाइ कार्यक्रम सफल भएको छ। यो धर्मले गर्दा धर्म हिन्दू राज्य छैन भनेपछि मूर्खहरू जथाभावी हात छोडेका छन्, अपराध गरेका छन्, चेलीबेटी समाएका छन्। यो धर्म राख्नुपर्छ। र यो अहिले पछिल्लो सालको चाहिँ नोबेल पुरस्कारहरू घोषणा भइरहेको छ। अहिले त त्यस्तो हिरो नभएर विश्व खाद्य कार्यक्रमलाई गरिब भोका भतुवालाई पाल्ने प्रोजेक्टलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो। यस्ता कुनै ठुला अन्तर्राष्ट्रिय प्रतिभा थियो भने उनलाई नै पुरस्कार दिन्थ्यो होला। अहिले चुनावका मुखमा लाजै हुने भएर राष्ट्रपति ट्रम्पले पनि दोहोरिनु अघि नोबेल पुरस्कार लिएनन्, नभए सेटिङ हुन्थ्यो होला त्यहाँ पनि। अघिल्लो सालको नोबेल फिजिक्सको पुरस्कार, विज्ञान पुरस्कार बोसन भन्ने पार्टिकल ल्याएकोले सत्यनारायण बोस भन्ने हाम्रो इन्डियाका माडे विद्वानलाई दिएको थियो। भगवान भन्ने शब्द गड पार्टिकल पनि छ भन्नु न त। देउता छ भने समाज आफै ठिकठाक हुन्छ। बुढाबुढीहरू भगवानको आस्था बतासमा चाहिँ नि भगवान जप्दै बस्छन्, केटाकेटीहरू मातिँदैनन्, दाजुबहिनीमा चाहिँ पवित्र सम्बन्ध बन्छ, नभए चाहिँ हिसाब मात्रै मिलाउँछन् मान्छेले, संस्कृत नैतिक सामाजिक बिर्सेर देउता छ भन्नु भनेर चाहिँ यो जात प्रथा, यो भ्याटिकन सिटी, हिन्दू राज्य नेपाल, बौद्ध राष्ट्र भुटान, इस्लाम राष्ट्र साउदी यसरी बनाएको छ। मक्का मदिनाको देश, पश्चिमको देश, भ्याटिकनको देश यसरी बनाएको छ। धर्मले गर्दा फाइदा हुन्छ। तर यही विषयमा चाहिँ खेलेर यो राज्य सम्हालको राजनीति जो आइलागेको छ, त्यस हिसाबले धर्म नहुँदा चाहिँ अपराधहरू बढेको छ भन्ने मैले जोड दिएको हो।